त्योबाट न्युट्रलाइजिङ क्यापासिटी भनेको स्पेसियली आउने भनेकै त्यही एन्टासिड र एसिडिफायरहरू पर्दा हो. अनि त्यसपछि अरू चाहिँ लिमिट टेस्टहरू हो, जस्तो सल्फेटको कार्बोनेटको यिनीहरूको लिमिट टेस्ट गर्नु पऱ्यो भने त्यो पहिले पढाए हुन्छ. त्योबाट त्यो प्युरिटी चेकमा पनि ठुलो प्रब्लम रहेन मात्रै समस्या कहाँनिर भने धेरैजना कन्फ्युजन हुने. युजेस भन्यो भने त मैले सुरुबाटै भनेको छु, इफ यु हेभ टु राइट द युजेस अफ डिफ्रेन्ट फार्मास्युटिकल कम्पनी, फर्स्ट अफ अल यु गो थ्रु केमा जानु पऱ्यो, यु गो थ्रु दि क्याटागोरी अफ द्याट पर्टिकुलर ग्रुप हो, त्यो फार्मास्युटिकल कम्पाउन्डको पर्टिकुलर ग्रुपमा जानु पऱ्यो. ग्रुपमा गइसकेपछि अलमोस्ट त्यो ग्रुपमा हुने कम्पाउन्डहरूको युजेज एउटै एउटै हुन्छ. स्पेसिफिकली एक दुईवटा युजेस फरक हो, त्यो एक एकवटा सम्झ्यो भने पुग्छ. त्यो अब हामी पढ्दा पनि के गर्नु पऱ्यो भने फर्स्ट अफ अल यु सुड स्टार्ट फ्रम द क्लासिफिकेसन प्रोसिडर अफ द्याट पर्टिकुलर ग्रुप, ओके होइन. र फरक हुने भनेको धेरै जसोमा फरक आउने भनेको केमा हो, एसएमा हो. त्योबाट कम्पाउन्ड 30 जति पढ्नुपर्ने, अनि 30 कम्पाउन्डहरू पढ्दा सबै कन्फ्युजिङ हुन्छ भनेर मैले छुट्याएर तिमीहरूलाई यसरी एसे गर्ने, यसरी प्युरिटी चेक गर्ने, यसरी प्रिपेरेसन गर्ने, यसको युजेज यो हो. हामी चारवटा भनेको छ नि त, प्रिपेरेसन, युजेज, प्युरिटी चेक र एसे भनेको छ. त्यो भएर सिस्टमेटिकली त्यसरी स्टडी गर्दै जानु भनेको थिएँ मैले. त्यो भएर पनि तिमीहरूलाई एकपल्ट के भनेको भने अबका कम्पाउन्डहरू जति 10-12 कम्पाउन्डहरू पढ्नु छ ती कम्पाउन्डहरूमा पनि लिमिट टेस्टहरू अलमोस्ट के हुन्छ भने सेम हुन्छ, पहिला जे थियो त्यस्तै त्यस्तै हुन्छ. त्यो भएर त्यो अनुसार काम गर्दै गयो भने इट विल बी इजी फर यु भनेको. अनि अलिअलि पढ्नु भनेको थिएँ, कसरी पढ्यो तिमीहरूले अलिअलि? हजुर सर. हजुर सर. मलाई कसरी एकजनाले टक्क अब त्यहाँ टक्क भन त तिमीहरूले, मैले तिमीहरूले पेरोक्साइड, हाइड्रोजन पेरोक्साइड भनेर पढ्यो नि. हजुर. हाइड्रोजन पेरोक्साइडको एसए गर्दा कसरी गर्दो रहेछ भन त, होइन तिमीहरूले त्यहाँ हेरेर यो गरेर त्यो गरेर भन्नु पर्दैन. तिमीहरूले सम्झाएको छैन भनेर रिकल मात्रै गराउन खोजेको मैले, जसले भन्नु भयो नि भन ल, क्यामेरा अन गर्दै हुन सक्भर है. लेख्दा चाहिँ कसरी, त्यही नै हो. अब लेख्दा चाहिँ कसरी लेख्छ भने सबैले एकछिन, तिमीहरूलाई प्रब्लम हुँदैन भने एकछिन क्यामेरा अन गर्दै न. अब कसैलाई प्रब्लमै छ भने त ठिक छ, होइन भने त्यस्तो प्रब्लम हुँदैन भने अन गरिदियो भने सजिलो हुन्छ. मैले फेरि स्पेसिफिकली यसले भन उसले भन भन्दिनँ, तिमीहरूले कति सम्झ्यो भनेर मात्रै भन्न खोजा हो क्या मैले. त्यसलाई बर्डन फिल गर्नै पर्दैन तिमीहरूले. के भन्यो भन त, कसले भन्दै थियो, कसरी लेख्नु ठ्याक्क, हाउ विल यु पर्फर्म द एसे अफ, अमिषले भन्दै थियो कि हाउ विल यु पर्फर्म द एसे अफ हाइड्रोजन पेरोक्साइड भन त. सुरज बोल्ने कि को बोलेको थियो, सुशीत को लेख्नाथ त्यस्तै प्रब्लम हुन्छ भनेको तिमीले भन्न खोजेको ती रियाजेन्टहरू सम्झ्यौ ठिक छ. लेख्नाथ हो, हजुर सर. अन गर न भिडियो अन गर. अनि तिमीहरूलाई मैले भनेको कस्तो भने त्यो भन्दा तिमीले भनेको ठिक हो, केएमएनओफोको एस एसिडिक मिडियममा हाइड्रोजन पेरोक्साइडको गर्ने हो, तर तिमीले भन्दा के भन्यौ, केएमएनओ फोरलाई टाइटेसन गर्ने भन्नु ठ्याक्क उल्टा आयो नि त. केएमएनओ फोरलाई टाइटेसन गर्नु पऱ्यो नि त त्यहाँ त. हजुर हजुर है. त्यो भएर तिमी त्यस्तो चिजहरू के लेख्न चाहिँ लेखेँ, फेरि कहाँनिर भयो भन्ने कन्फ्युजन हुनसक्छ. त्यो भएर तिमीहरू क्लियर के हुनु पऱ्यो, केएमएनओ फोरलाई टाइटेसन गर्ने हो नि त, सम्झ्यौ नि अहिले त. त्यो भएर लेख्दा पनि कसरी गर्नु पऱ्यो भने इफ यु हेभ टु क्यारी आउट द एसे अफ के हाइड्रोजन पेरोक्साइड, इट इज टाइट्रेटेड विथ केसँग भन त, इट इज टाइट्रेटेड विथ एसिडिफाइड केएमएनओफो भने भयो, अथवा केएम स्ट्यान्डर्ड केएमएनओफो इन कुन मिडियममा, एसिडिक मिडियममा भनेर लेख्नु पऱ्यो, बुझ्यो नि. एसिडिक मिडियममा त्यो भएर इट इज टाइट्रेटेड विथ स्ट्यान्डर्ड एसिडिफाइड केएमएनओफो भने पनि हुन्छ, अर इट इज टाइट्रेटेड विथ केएमएनओफो इन एसिडिक मिडियम भने नि हुन्छ, जे भने नि हुन्छ, कुरा एउटै हो है. त्यो भएर केले गर्ने भन्ने बुझ्यो भने सजिलो भयो. अब मोनोग्राफ लेख्दा ल, कसैले भन्दै त मोनोग्राफ लेख्दा के को मोनोग्राफ लेख्छ त्यसमा, जस्तो अन्तिममा मोनोग्राफ त लेख्नु पऱ्यो नि, 1000 ml अथवा 1 ml केहीको लेख्नु पऱ्यो नि त. त्यहाँ त धेरै चिजहरू राखियो नि त, एसिडिफाइड मिडियममा पनि राखियो, हाइड्रोजन पेरोक्साइड पनि राखियो, पोटासियम परम्याङ्गनेट पनि राखियो भने त्यो इस्ट्याब्लिस गर्दा रिलेसन, अब रिलेसन कति हुन्छ तिमीहरूले सम्झिनु. मैले लेख्ने टेक्निक पनि सिकाएँ. अब मलाई कसैले भन्थ्यो तिमीहरूले मोनोग्राफ लेख्दा यु विल इस्ट्याब्लिस द रिलेसनसिप बिट्विन एसिड अर केएमएनओफो अर हाइड्रोजन पेरोक्साइड अर एसिड, अर यु विल इस्ट्याब्लिस द रिलेसनसिप बिट्विन पोटासियम परम्याङ्गनेट अर एन्ड हाइड्रोजन पेरोक्साइड. त्यो भएर रिलेसन इस्टाब्लिस गर्दा पनि के को लेख्नु पऱ्यो, 1000 ml. अब कसरी सम्झिनु पऱ्यो त्यसलाई, 1000 ml 1 normal KMNO4 भनेको
के को इक्विवेलेंट वेट सँग इक्वल हुन्छ इक्विवेलेंट वेट अफ के सँग हाइड्रोजन पेयर हो गुड त्यो भएर त्यो 1000 ml 1 नर्मल KNO4 इज इक्विवेलेंट टु दिस भनेर लेखेपछि त्यो हाइड्रोजन पेरोक्साइडको इक्विवेलेंट वेट लेखेपछि अब त्योबाट टाइट्रेसन गर्दा 1 ml 10 ml 15 ml जति ml हुन्छ त्यही अनुसारको काम गर्दै जाने भनेको बुझिन्छ हजुर सर बुझाएछ है ल अनि एल्युमिनियम हाइड्रोक्साइडको एसे गर्यो भने कसरी गर्थ्यो भने त पहिला मलाई भन एल्युमिनियम हाइड्रोक्साइड जेल भनेर पढ्यो अथवा एल्युमिनियम हाइड्रोक्साइड पाउडर भनेर पढ्यो नि त डिफरेन्ट फर्मुलेसन हुन्छ भनेको थियो नि हजुर ओके क्यान यु टेल मी अन्डर विच क्याटेगोरी दिस एल्युमिनियम हाइड्रोक्साइड जेल अर एल्युमिनियम हाइड्रोक्साइड पाउडर फल्छन् कुन क्याटेगोरीमा पर्छ एन्टासिड पहिला पहिला ब्रोडबाट भन्दै जाऊ त ब्रोड केमा पर्छ गैस्ट्रोइंटेस्टाइनल एजेंट गुड गैस्ट्रोइंटेस्टाइनल एजेंट में पर्छ अनि त्यो गैस्ट्रोइंटेस्टाइनल एजेंट को पनि डिफरेंट टाइप्स हुन्छ त्यो डिफरेंट टाइप्स हरु मध्ये केमा पर्छ त यो एन्टासिड एन्टासिड मा पर्छ अनि यसको एसे कसरी क्यारी आउट गर्छ डाइसोडियम इडीटी डाइसोडियम इडीटी अथवा सोडियम इडीटी एउटै हो त्यो है इडीटी मात्र लेखेनी हुन्छ डाइसोडियम इडीटी लेखेनी हुन्छ कन्फ्युजन हुनु परेन किनभने इडीटी आउँदै खेरि सल्ट फर्ममा भइदियो भने इडिटिए त स्ट्यान्डर्ड रहेछ नि त अब तिमीहरूले पहिला पढ्दा प्लस टूतिर डिप्लोमातिर पढाएको थियो नि त प्राइमेरी स्ट्यान्डर्ड सेकेन्डरी स्ट्यान्डर्ड भन्दा हो कि होइन इडिटिएले धेरै चिज टाइटेसन गर्दो रहेछ भने त्यो इडिटिए भनेको प्राइमेरी स्ट्यान्डर्ड हो त्यो भएर त्यो इडिटिए युज गरेर हामी त्यसको के गर्छ टाइटेसन गर्छ त्यो भएर त्यो इडिटिए चाहिँ के हुनु पर्यो त प्राइमेरी स्ट्यान्डर्ड हुनुको लागि पहिलो क्राइटेरिया के थियो प्लस टू डिप्लोमा पढेको शब्द त What are the conditions for the substance to be primary standard? भन्ने पढाए थियो नि तिमीहरूले त्यसको पहिलो पोइन्टमा के पढ्थ्यो इट सुड बी रेडिली सोलुबल इन वाटर भनेर पढाएको थियो नि त त्यो भएर त्यो इडिटिए आफै चाहिँ के हुन्छ भने यदि त्यो सल्ट फर्ममा फर्मुलेसन भएन सल्ट फर्ममा बनाइएन भने त्यसको सोलुबिलिटी कम हुन्छ त्यो भएर सोलुबिलिटी बढाउनको लागि के गरेर हुन्छ भने त्यसको चाहिँ सल्ट फर्ममा इडिटिए भनेको त इथाइलिन डायमिन टेट्रा एसिटिक एसिड हो नि त इडिटिए भनेको त त्यो एसिडलाई सोडियमसँग रियाक्सन गरेर सल्ट फर्ममा फर्मुलेसन गरेर हुन्छ त्यसको बेनिफिट के भने इट विल बी रेडिली सोलुबल इन वाटर त्यो भएर तिमीहरूले त्यो इडिटिए भन्नु र सोडियम इडिटिए भन्नु चिज उयो तर प्र्याक्टिकली युज गर्दा सोडियम इडिटिए युज गरेर हुन्छ इडिटिए भनेछ भने पनि कन्फ्युजन नहुनु है जहाँ कहीँ सोडियम इडिटिए लेखाएको छ कहीँ इडिटिए लेखाएको छ यसले मलाई झुक्कायो भन्नु पर्दैन तिमीहरूलाई जे सजिलो लाग्छ आइदर यु राइट सोडियम इडिटिए अर यु राइट वाट इडिटिए है एउटै हो त्यो अनि त्यो सोडियम इडिटिएसँग टाइटेसन गर्छ अनि सोडियम इडिटिएसँग टाइटेसन गर्दा स्पेसली तिमीहरूले इन्डिकेटरहरू राख्नु पऱ्यो भने के इन्डिकेटर राख्छ प्लम्बस नाइट्रेट प्लम्बस नाइट्रेट राखेर ब्याक टाइटेसन गरायो त्यसलाई होइन त प्लम्बस नाइट्रेटसँग ब्याक टाइटेसन गर्यो अनि अरू इन्डिकेटर त्यहाँ चाहिँ प्लम्बस नाइट्रेटै राख्यो होइन भने धेरै जसो इडिटिए युज गर्ने बेला के चाहिँ इन्डिकेटर राख्नु भनेको थिएँ मैले मिथाइल रेड त राखेकै छ मिथाइल रेड भनेको त नर्मल एसिडमा युज गर्ने हो नि नानु इराइक्रोम ब्ल्याक टी धेरै जसो युज गरेको हुन्छ धेरै ठाउँमा हो कि होइन हजुर हो सर बिर्स्यो सबै बिर्स्यो कति पढ्यो कति पढेन तिमीहरूले कन्फ्युजै कन्फ्युज छ ल ठिक छ अब त्यो पढ्यो भने सजिलो हुन्छ हेर आज पढेको कम्पाउन्डहरू पनि सबै त्यही टाइटेसनमा डिपेन्डेन्ट हुन्छ र म अर्को टाइप पढाउँछु आज है त अब तिमीहरूले अझै पढ्यो भने सजिलो हुन्छ यो याद चाहिँ याद गर्नुपर्ने चिजहरू भएको भएर तिमीहरूले अब पढेन भने चाहिँ गाह्रो छ क्या फेरि त्यो सबै मैले मात्रै पढाएर अर्थ भएन अब मैले त पढाउँछु तुरुन्तै सिधिन्छ के हुन्छ र त्यो प्रब्लम हुँदैन तर तिमीहरूलाई चाहिँ गाह्रो हुन्छ कुन युनिटसम्म पढाएको थियो हामी युनिट थ्री टूको थ्रीसम्म पढाएको थिएँ है टपिकल एजेन्टको टपिकल डेन्टल डेन्टल एजेन्ट्सहरूसँग पढाएको थियो डेन्टिफायर्सहरू पढाएको थियो होइन त ल एनिवे अब यही चाहिँ अब यहाँ हेर अब आज अर्को त्यहाँनिर अब तिनवटा पढ्नु छ एउटा
रिप्लेसमेंट थेरापी में यूज करने अर्को ट्रेस एलिमेंट्स यूज करने अर्को ओआरएस आज मैं रिप्लेसमेंट थेरापी पढ़ाऊँ अब रिप्लेसमेंट थेरापी भनेको के बुझ्नु पर्यो तिमीहरूले पहिला भने रिप्लेसमेंट थेरापी भनेको कस्तोमा यूज हुन्छ भन्ने बुझ्यो भने कंपाउंड इसको चारवटा कंपाउंड स्टडी फोर कंपाउंड रिगार्डिंग रिप्लेसमेंट थेरापी एंड द मेन ऑब्जेक्टिव अफ द रिप्लेसमेंट थेरापी इज टू रिस्टोर द वॉल्यूम बुझाई इसको मेन काम के इट्स मेन ऑब्जेक्टिव इज टू रिस्टोर द वॉल्यूम एंड कंपोजिशन अफ बॉडी फ्लूइड मटेरियल टू द नॉर्मल वैल्यू मैले भनेको कुनै मेकानिजमबाट बॉडी फ्लूइड मटेरियल लस भयो भने त्यो कम्पेन्सेट गर्नको लागि यस्तो रिप्लेसमेंट थेरापीहरू रिप्लेसमेंट थेरापीमा यूज गर्ने ड्रग्सहरू कम्पाउन्ड्सहरू सब्सटेन्सेसहरू यूज गर्नुपर्छ देयरफोर द मेन ऑब्जेक्टिव अफ रिप्लेसमेंट थेरापी इज टू रिस्टोर द वॉल्यूम बुझाएँ मैले भनेको इट्स मेन ऑब्जेक्टिव इज टू रिस्टोर द वॉल्यूम एंड कम्पोजिशन अफ द बॉडी फ्लूइड मटेरियल टू नर्मल वैल्यू बुझे नि कुनै मेकानिजमबाट जस्तो बॉडी फ्लूइड मटेरियल लस भयो भने के हुन्छ भन्ने बुझ्नु पर्यो नि त पहिला इफ बॉडी फ्लूइड मटेरियल फल्स कुनै मेकानिजमबाट शरीरमा भएको बॉडी फ्लूइड मटेरियलहरु लस भयो भने के हुन्छ त भन्यो भने इट विल आइदर ब्रिङ कन्ट्र्याक्सन विच माइट बी लाइफ थ्रेटनिङ हो बॉडी फ्लूइड मटेरियल गयो भने त सेलहरुको के हुन सक्छ कन्ट्र्याक्सन हुन सक्छ त्यो लाइफ थ्रेटनिङ भयो अर यसले के गर्छ भने ब्लड सर्कुलेसनमा ब्लड भोल्युम डिक्रिज गराउने बेला कार्डियक आउटपुट फल गराउन सक्छ त्यो भएर मेन काम जस्तो कुनै मेकानिजमबाट बॉडी फ्लूइड मटेरियल लस भयो भने इफ बॉडी फ्लूइड मटेरियल इज लस एलोङ विथ इट सर्टेन द्याट इज एसेन्सियल एलिमेन्ट्स विल अल्सो एसेन्सियल सब्सटेन्सेस विल अल्सो लस फ्रम दि बॉडी एन्ड इट विल ब्रिङ्स मेनली इट विल ब्रिङ्स द कन्ट्र्याक्सन अफ दि सेल्स एन्ड इफ ब्लड भोल्युम डिक्रिजेज इट क्रिएट प्रब्लम ड्युरिङ सर्कुलेसन एन्ड इट क्रिएट्स प्रब्लम फर वर्क cardiac output therefore to compensate the body fluid material to normal value we will use the drugs related to our replacement therapy mail bhane bujhe ni kunai mechanism bada sharir ma bhako fluid material haru loss bhayo bhane tyo sangai hamla chahiyeko essential elements haru pani loss huna sakcha tyo bhaidiyo bhane hamlai problem ke bhane telle cell ko contraction garauna sakcha cardiac output fall garauna sakcha ani body fluid material le decrease bhayo bhane blood volume लेवल डिक्रिज होनास तो भैदियो सर्कुलेसन प्रब्लम आने सकता देयरफोर आवर मेन ऑब्जेक्टिव टू यूज द रिप्लेसमेंट थेरापी इज टू यूज द सब्सटेन्सेस इज टू यूज द सब्सटेन्सेस विच विल मेन्टेन द बॉडी फ्लूइड मटेरियल वॉल्यूम और बॉडी दैट इज द वॉल्यूम लेवल अफ द फ्लूइड मटेरियल एंड कंपोजिशन टू द नर्मल वैल्यू है त्यो भएर पहिला काम के बुझ्नु पर्यो रिप्लेसमेन्ट थेरापी कति बेला युज हुन्छ भने पनि मैले त्यहाँ लेख्दै छु द बेसिक अब्जेक्टिभ अफ द रिप्लेसमेन्ट थेरापी इज टु रिस्टोर द भोल्युम कुनै मेकानिजमबाट लस भएको छ भने त्यसलाई के गर्नु पर्यो नर्मल भ्यालुमा रिस्टोर गर्नु पर्यो त्यो भएर इज टु रिस्टोर द भोल्युम एन्ड कम्पोजिसन अफ द बॉडी फ्लुइड टु नर्मल बुझ्दैछ नि मैले भनेको हजुर सर त्यो भएर अब सबैको यहाँ सुन अब पढेको सबैको के गर्नु पर्यो भने इफ यु हेभ टु राइट द युजेज इफ यु हेभ टु राइट द युजेज अर इफ यु हेभ टु से द युजेज अफ द कम्पाउन्ड्स रिलेटेड टु रिप्लेसमेन्ट थेरापी सबैमा कमन चिज के लेख्दै हुन्छ एउटा भने इट्स मेन अब्जेक्टिभ अर द मेन युज अफ दिस कम्पाउन्ड दिस सब्सटेन्स युज फर रिप्लेसमेन्ट थेरापी इज टु रिस्टोर द भोल्युम एन्ड कम्पोजिसन अफ द बॉडी फ्लुइड मटेरियल टु वर्ड नर्मल भ्यालु भनेर सबैमा कमन युज भयो नि त एउटा बुझाएछ नि कि बुझेन बुझिरहेछ त्यो भएर मैले यो पहिलो यो टपिक चाहिँ किन भनेको भने त्यो टपिक्स पढ्यो भने तिमीलाई पछाडि युज लेख्दा सजिलो हुन्छ इट विल इजी फर यु टु मेमोराइज द पोइन्ट्स रिगार्डिङ युजेस भनेर मैले यहाँनिर पहिले पोइन्ट भनेको अब के हुन्छ त त्यसले प्रब्लम के ल्याउँछ त कहीँ सुन्न सक्छ वाट ह्यापन्स वेन बॉडी फ्लुइड मटेरियल इज लस फ्रम द बॉडी भन्यो भने इफ बॉडी फ्लुइड मटेरियल फल्स मैले अघि भनिहालेँ इट विल ब्रिङ कन्ट्र्याक्सन अफ द सेल विच इज द थ्रेटनिङ कन्डिसन बिकज इट इम्पियर्स द सर्कुलेसन ब्लड भोल्युम डिक्रिज कार्डियक आउटपुट फल्स एन्ड इन्टिग्रिटी अफ माइक्रो सर्कुलेसन इज कम्प्रोमाइज भन्यो यसले कुनै मेकानिजमबाट फ्लुइड मटेरियल लस भयो भने यसले सबभन्दा पहिलो ल्याउने भनेको कन्ट्र्याक्सन अफ द सेल हो
त्यो कन्ट्र्याक्सन अफ द सेल भनेको लाइफ थ्रेटनिङ हो, किनभने यसले के गर्छ त भन्यो भने ब्लड भोल्युमलाई डिक्रिज गर्छ, कार्डियक आउटपुटमा प्रब्लम ल्याउँछ, एनिवे सर्कुलेसनलाई चाहिँ के गरा हुन्छ, कम्प्रोमाइज गरा हुन्छ, द्याटफोर इज लाइफ थ्रेटनिङ. सो आवर मेन अब्जेक्टिभ टु युज द ड्रग्स रिलेटेड टु रिप्लेसमेन्ट थेरापी इज टु रिस्टोर द भोल्युम एन्ड कम्पोजिसन अफ द बडी फ्लुइड टु द नर्मल भ्यालु. इज इट क्लियर? यस सर. अब हामी पढ्नु छ सोडियम क्लोराइड, जानिराखेकै चिज के पनि छैन, यो दुइटा उस्तै छ. यहाँ सुन, मैले सँगै कम्पेयर गरिदिन्छु तिमीहरूलाई, मैले सँगसँगै भन्दै मैले सजिलो हुन्छ. दुइटा कम्पाउन्ड छ रिप्लेसमेन्ट थेरापीमा युज गर्ने, एउटा सोडियम क्लोराइड अर्को पोटासियम क्लोराइड. दुइटा दुइटै अल्काली मेटलको हेलाइड्सहरू हो नि त, त्यो भएर दुवै उस्तै छ. सोडियम क्लोराइड कसरी बनाउँछ भन्यो भने सी वाटरबाट बनाउँछ. इट इज म्यानुफ्याक्चर बाई द इभापोरेसन अफ सी वाटर इन स्यालो प्यान्स. है भनेको अब यसको कुनै स्पेसिफिक रियाक्सन नहुने पो, त्यो इभापोरेसन गरेर सी वाटरमा सोडियम क्लोराइड हुन्छ. त्यो सी वाटरको के हो भने इभापोरेसन, इभापोरेसन भनेको कम्प्लिट सल्भेन्ट त्यहाँबाट स्केप गराइदियो भने के आउँछ, सोडियम क्लोराइड आउँछ. तर त्यसरी सोडियम क्लोराइड बनाउँदाको प्रब्लम के भने एलङ विथ सोडियम क्लोराइड मटेरियल, किन इभापोरेसन भनेको के हो भन त, इभापोरेसन भनेको त कम्प्लिट लस अफ सल्भेन्ट फ्रम दि सल्युसन हो नि त. त्यो भएर इफ यु इभापोरेट द सी, इफ यु इभापोरेट द सी वाटर कम्प्लिटली एलङ विथ सोडियम क्लोराइड सोल्युट पार्टिकल, अदर इम्प्युरिटी विल अल्सो रिमेन इन द फर्म अफ रेजिड्यु, वेयर एज द सल्भेन्ट विल स्केप इन द फर्म अफ व्यापक. हो कि होइन? त्यो भएर यसको काम के भने, यसरी बनाइसकेपछि यसरी सी वाटरको इभापोरेसन मेकानिजमबाट इफ यु प्रिपेयर सोडियम क्लोराइड बाई द इभापोरेसन अफ सी वाटर, देन वाट यु हेभ टु डु इज यु हेभ टु डिजल्भ, वान्स यु हेभ टु डिजल्भ द सो अप्टेन रेजिड्यु. रेजिड्यु भनेर बुझ्छ नि, इभापोरेसन पछि बचेको चिजलाई के भन्छ, वाट इज द्याट कल द्याट रिमेन्स इन पोर्सिलिन बेसिन अर इन वेसल आफ्टर कम्प्लिट इभापोरेसन प्रोसेस. त्यो रेजिड्यु भन्छ नि त, त्यो रेजिड्युमा के हुने भयो भने सोडियम क्लोराइडसँगै अरू इम्प्युरिटीहरू पनि हुन्छ. र त्यो सी वाटरमा हुने इम्प्युरिटीहरू स्पेसली के हुन्छ भने हाइड्रोजन क्लोराइडमा अथवा हाइड्रोक्लोरिक एसिडमा सोलुबल हुन्छ. त्यो भएर त्यति बेला के गर्छ भने त्यो रेजिड्युमा हाइड्रोक्लोरिक एसिड अथवा हाइड्रोजन क्लोराइड ग्यास पास गराएर फेरि तताइदियो भने अरू सोलुबल इम्प्युरिटीहरू डिजल्भ हुन्छ र फेरि पनि सल्भेन्टको रूपमा स्केप भएर जान्छ. र त्यहाँनिर भएको सोडियम क्लोराइड मात्रै के हुन्छ त, कमन आयन मेकानिजमबाट त क्लोराइड आयनको कन्सन्ट्रेसन बढी हुने भएको भएर सोलुबलाइज हुन पाएन. दरफो त्यति बेला के हो भने अदर इम्प्युरिटिज आर रिमुभ बाई पासिङ हाइड्रोजन क्लोराइड ग्यास एन्ड इभापोरेटिङ इट अप टु ड्राइनेस. ड्युरिङ दिस पर्टिकुलर प्रोसेस अदर इम्प्युरिटी विल स्केप आउट एन्ड ओन्ली रिमेनिङ ओन्ली लेफ्ट पार्ट इज वर सोडियम क्लोराइड प्योर क्रिस्टल. दरफो during preparation of sodium chloride what you will do is you will evaporate seawater up to complete dryness, bujha chha ni, and then hydrogen chloride gas is passed to it. On doing so the soluble impurities, other soluble impurities will get dissolved in hydrogen chloride gas and escape during concentration process, and sodium chloride will only remain in the vessel. बुझाएको छ मैले भनेको कि बुझेन? त्यो भएर यहाँ मैले लेखाएको छु कि इट इज म्यानुफ्याक्चर बाई द इभापोरेसन अफ सी वाटर इन स्यालो प्यान्स, भेरी डाइल्युट एनएसिएल फर एनालाइटिकल प्रपोज, फर प्योर एनएसिएल फर एनालाइटिकल प्रपोज भनेको त्यही, त्यसमा अरू इम्प्युरिटी पनि भएको भएर एनालाइटिकल प्रपोजको लागि अथवा प्युरिफाई गर्नु पऱ्यो भने इट इज प्रिपेयर बाई पासिङ एचसिएल इन्टु कन्सन्ट्रेटेड सल्युसन अफ द सल्ट. यसरी बनेकोमा कन्सन्ट्रेटेड सल्युसन पठाउने, एनएसिएल बिङ लेस सल्युबल इन एचसिएल क्रिस्टलाइज आउट लिभिङ द इम्प्युरिटी इन सल्युसन. सल्युसनमा सबै के आउने भयो त, अरू इम्प्युरिटीहरू सल्युबलाइज भएर आयो, सोडियम क्लोराइड कमन आयन मेकानिजमबाट के हुने भयो त, एचसिएल राख्दै बित्तिकै अब त्यो फर्दर डिजल्भ हुन पाएन, त्यसपछि इट विल रिमेन इन द फर्म अफ वाट, क्रिस्टल. दिस इज हाउ यु विल प्रिपेयर सोडियम क्लोराइड इन सोडियम क्लोराइड फर एनालाइटिकल प्रपोज, विच इज भेरी कमनली युज सब्सटेन्स इन वाट replacement therapy. Is it clear? बुझिरहेछ? हजुर. ओके, अब यसको प्युरिटी चेक गर्दा के गर्छ त, फेरि पनि
एनएचसीएल भनेर एचसीएल युज गरेर गर्ने भएको कारणबाट यसमा एसिडिटी अल्कालिनिटी चेक गर्नै पर्छ, किनभने त्यो कम्पाउन्ड युज गर्दा हामी के गराएको छ भने त्यसरी कम्पाउन्ड प्रिपेरेसन गर्दा के गराएको छ एचसिएल युज गराएको छ, अनि सी वाटरमा अरू इम्प्युरिटीहरू छ किन त्यसको एउटा नर्मल भ्यालु पिएच नर्मल भ्यालु मेन्टेन हुनुपर्छ, अदरवाइज सेलको श्रिङ्केज अथवा स्वेलिङ हुनसक्छ। देयरफोर एउटा काम वी हेभ टु चेक द एसिडिटी एन्ड अल्कालिनिटी, फर दिस यु हेभ टु चेक वाट पिएच एट डिफरेन्ट टाइम इन्टरभल हो कि होइन, अनि आर्सेनिक लिड ब्रोमाइड आयोडाइन सल्फेटहरूको कसरी गर्ने भनिहाल्यो, लसन ड्राइङ कसरी गर्ने भनिहाल्यो, अरू सबै हाइड्रोजन सल्फाइड ग्यास पास गराएर तिमीहरूलाई सबभन्दा सजिलो के भने त्यो क्याटायनहरूको टेस्ट गर्ने जुन मेकानिजम थियो जस्तो पहिलो ग्रुपमा इफ इफ द्याट पर्टिकुलर कम्पाउन्ड अझै सजिलो बनाइदिन्छु मैले पढ्न, तिमीहरूले त्यो क्याटायनिक रेडिकलहरूको टेस्ट गर्दा पहिलो ग्रुपमा के रियाजन युज गर्थ्यो एचसिएल, सेकेन्ड ग्रुपमा के गर्थ्यो एसिडिफाइड द्याट इज हाइड्रोजन सल्फाइड इन एसिडिफाइड मिडियम भनेको एचसिएल प्लस एच2एस, थर्डमा एनएचको ओएच र एनएचको सिएल युज गर्थ्यो, अनि थर्ड बीमा एनएचको ओएच एनएचको सिएलमा के पास गर्थ्यो एच2एस पास गर्थ्यो, कुन ग्रुपमा पर्छ त्यही ग्रुप अनुसारको चेस्ट लेख्दै पनि हुन्छ, इफ द्याट क्याटाइन फल्स इन फर्स्ट ग्रुप कसरी टेस्ट गर्ने भन्यो भने इट इज टेस्टेड विथ एचसिएल, यदि त्यो सेकेन्ड ग्रुपमा पर्छ भने इट इज टेस्टेड विथ के रियाजेन्ट द्याट इज एचसिएल एन्ड एच2एस, त्यो थर्डै ग्रुपमा पर्छ भने इट इज टेस्टेड विथ वाट एमोनियम क्लोराइड एन्ड एमोनियम हाइड्रोक्साइड, यदि त्यो थर्ड बी ग्रुपमा पर्छ भने कसरी एनएचफो सिएल एनएचफो ओएच इन प्रेजेन्स अफ वाट एच2एस, सम्झाएको छ तिमीहरूले प्लस टूतिर बेसिक रेडिकल क्याटायनिक रेडिकलहरूको टेस्ट गरेको मेकानिजम, तिमीहरूले प्लस टूतिर बेसिक रेडिकल टेस्ट गरेको गरेन त्यही त प्र्याक्टिकल ग्रुपमा त्यो ग्रुप रियाजेन्ट टेबल थियो कि थिएन पहिला अगाडि, ग्रुप रियाजेन्ट टेबलमा फर्स्ट ग्रुपको लागि रियाजेन्ट के थियो एचसिएल थियो, सेकेन्डको लागि एचसिएल र एच2एस थियो, थर्डको लागि एमोनियम क्लोराइड र एमोनियम हाइड्रोक्साइड थियो, थर्ड बीको लागि एमोनियम हाइड्रोक्साइड एमोनियम क्लोराइडमा के थियो एच2एस थियो, अर्कोमा के फर्स्टफेट के थियो नि, त्यो भएर तिमीहरूले पढेको रियाजेन्ट भन्दा यहाँनिर लिमिट टेस्टमा गरेको अरू मेटलहरू आयो भने कुन ग्रुपको त्यही रियाजेन्ट राखेर स्पेसिफिक ग्रुप रियाजेन्ट राखेर टेस्ट गरिन्छ भनेर लेख्ने भनेको के बुझेन, अस्ति मैले त्यो भएर तिमीहरूलाई भनिदिएको थिएँ नि त, अस्ति मैले के भनेको थिएँ भने तिमीहरूलाई के को क्याल्सियमहरूको यिनीहरूको टेस्ट गर्नु पऱ्यो भने ग्रुप सेकेन्डमा पर्ने भएको भएर एसिडिफाइड मिडियममा एचटिएस पास गरेर टेस्ट गर्ने भनेको थिएँ नि त, अनि अहिले पनि त्यही भनेको मैले कुन ग्रुपमा पर्छ त्यही अनुसारको टेस्ट गर्ने भनेको है, यहाँ पनि भन्यो नि त यी आइरनको लिडको कसरी गर्ने भन्यो भने तिमीहरूले यहाँ चाहिँ यसरी मैले लेखेको चाहिँ नलेख्नु, फार्माकोपियामा यही वर्ड लेखा हुन्छ, मैले यहाँ क्लियर बनाउनु खोजेको इट इज टेस्टेड फर आइरन एन्ड लिड इज परफर्म एज द सल्फाइड फ्रम डार्क कलरेसन भन्यो, किन यो कुन ग्रुपमा पर्छ त्यही अनुसारको हाइड्रोजन सल्फाइड बनाएर पिबिएस र एफइएसको पिपिटी बनाएर चेक गर्ने भन्यो, तर तिमीहरूले यसरी पढ्दा लिडको पनि लिमिट टेस्टमा पढ्यो आइरनको पनि लिमिट टेस्टमा पढ्यो, त्यो भएर डिटिएल लिमिट टेस्टको मेकानिजम लेख्नु, यदि नपढेको आएछ भने त्यो लिमिट टेस्टमा नपढेकोहरू आएछ भने यही ल्याङ्ग्वेज लेखिँदा पनि प्रब्लम हुँदैन भनेको बुझ्छ, अनि यो पछाडिको त मैले लेख्नै पर्ने होइन, त्यहाँ लेखिदिइराखेँ त्यही पनि कन्फ्युजन नआउनु, रिकल हुन्छ भनेर सल्फेट र क्लोराइडको कसरी गर्छ भन्यो भने सल्फेटको बेरियम क्लोराइड रियाजेन्टबाट क्लोराइडको के राखेर एजिएनओ थ्री राखेर अनि डिटिएलमै पढाएछ भाइ लिमिट टेस्ट मेकानिजम होइन त होइन, ल त्यो त्यो अनुसार गर्दै जानु, अनि यो ठ्याक्का लगाउनु भयो भने यो कम्पाउन्ड भ्याउनुपर्छ जोइन गरिहाल्नु है बाबु तिमीहरूले, अब सोडियम क्लोराइडको गर्दा यहाँ पहिला हामी के पढेँ कसरी प्रिपेरेसन गर्छ भन्यो, प्रिपेरेसन गर्दा सी वाटरको इभापोरेसन गर्ने अनि त्यसलाई के गर्ने एचसिएल ग्यास पास गर्ने, त्यो गर्दा अरू इम्प्युरिटी डिजल्भ हुन्छ एनएसिएल के भएर बस्छ क्रिस्टलाइज भएर बस्छ, यसको प्युरिटी चेक गर्दा सबभन्दा पहिला एचसिएल पनि युज गरेर हुन्छ यु विल युज एचसिएल एन्ड इट इज प्रिपेयर फ्रम सी वाटर, देयरफोर फर्स्ट स्टेप इज यु हेभ टु चेक द एसिडिटी एन्ड अल्कालिनिटी बाई पिएच मेजरमेन्ट मेथड एन्ड यु हेभ टु चेक आर्सेनिक आइरन लिड सल्फेट बाई वाट
लिमिट टेस्ट मेकानिजम द्वितीय में लेखने अरु स्पेसिफिक ग्रुप ग्रुप रिएक्शन पर चेक कर सब भन्यो। अब यो ब्रोमाइड र आयोडाइड को कसरी लेख्छ त ल भन त मलाई कसैले ब्रोमाइड र आयोडाइड को भन्यो भने लिमिट टेस्ट त पढाएछ नि त त्यसको पढाएछ ब्रोमाइड र आयोडाइड को लिमिट टेस्ट पढौ छैन। अब कसरी ब्रोमाइड र आयोडाइड टेस्ट गर्छ भनेर लेख्नु भन त तिमीहरूको एक्जिस्टिङ नलेजले काम गर्नु पर्यो। ब्रोमाइड कसरी ब्रोमाइड आयोडाइड चेक गर्ने हेलाइड टेस्ट गर्ने भनेको कसरी भन्नु रे के भयो के भन्नु पीपीटी रिएजेन्ट र पीपीटी चेक गरेर बेरियममा कलरेसन प्लस 2 मा कसरी गर्थ्यो भन नि त ब्रोमाइड आयोडाइड सही छैन भन्छ पहिला त्यसमा एजीएम पनि राख्यो एजीएम पनि राख्दाखेरि एनएसको अनि येलो र पेलेलो पीपीटी आयो त्यो पेलेलो पीपीटी अथवा आयोडाइड गयो भने डिजल्भ हुँदैन ब्रोमाइड गयो भने स्लाइटली डिजल्भ हुन्छ भनेर गरायो नि त त्यही टेस्ट लेखिदिने भनेको के छुट्टै याद गर्नु परेन के बुझिरहेछ कि बुझेन मैले भनेको ल अब यसको एसे क्यारी आउट गर्ने यहाँ सुन यसको एरिया एसे क्यारी आउट गर्ने के गर्छ भने एउटा नाम सम्झिनु जस्तो कहीँ कम्प्लेक्स सिमेट्रिक टाइट्रेसन भन्थ्यो कहीँ ब्याक टाइट्रेसन भन्थ्यो हो कि होइन कहीँ नर्मल एसिड बेस्ड टाइट्रेसन भन्थ्यो यसको एसे क्यारी आउट गर्ने हो भने एउटा मेथड युज हुन्छ यो प्र्याक्टिकल पनि गर्छौँ हामी भोलार्स मेथड के मेथडबाट गर्छ अरे भोलार्स मेथड भन्छ यसको एसे क्यारी आउट गर्ने मेथडलाई के मेथड भन्छ द्याट इज कल इज भोट भोलार्स मेथड। यसमा के गर्ने भने यहाँ सुन यसमा के गर्ने भने नि पहिला एजिएनओ थ्रीसँग टाइट्रेसन गर्ने यो भोलार्स मेथडमा पहिला बेसिक स्टेप सम्झ यहाँ हेऱ्यो भने झन् कन्फ्युज हुन्छ तिमीहरू पहिला के गर्ने भने त्यो सोडियम क्लोराइड जेको सोडियम क्लोराइडको तिमीहरूले एसे निकाल्नु छ भने त्यो सोडियम क्लोराइडलाई सोल्युसन बनाएर त्यसमा के गर्ने भने यु विल एड एक्सेस एमाउन्ट अफ सिल्भर नाइट्रेट अनि कस्तो एमाउन्ट एक्सेस एमाउन्ट अब एक्सेस भएपछि जहिले पनि गर्ने टाइट्रेसन भनेको चाहे भोलार मेथड होस् चाहे एसिड बेस्ड टाइट्रेसन मेथड होस् चाहे कम्प्लेक्सोमेट्रिक टाइट्रेसन होस् कुनै चिज एक्सेस एमाउन्टमा राखियो भने गर्ने टाइट्रेसनको अर्को नाम पनि दिन्छ सँगै थाहा छ एक्सेसमा राख्यो भने कति बच्यो भनेर खोज्नुपर्छ पर्दैन एक्सेस राख्नुको अर्थ के त्यसले केही एमाउन्टले सब्सटेन्ससँग रियाक्सन गर्छ केही एमाउन्ट बच्छ बचेकोलाई कति बच्यो भनेर खोज्नुपर्छ राखेको र बचेको डिफ्रेन्सबाट त्यो कति रियाक्सन गर्यो भन्ने थाहा हुन्छ हुँदैन त्यो भएर जहाँनिर वेयर एभर यु युज एक्सेस एमाउन्ट अफ रियाजेन्ट बी क्लियर इट इज अलवेज क्यारिड आउट ब्याक टाइट्रेसन मेथड बिकज इफ यु एड एक्सेस एमाउन्ट अफ द रियाजेन्ट certain amount of the reagent will be consumed for the reaction with reactant molecule and certain amount will remain in the solution and the remaining amount is calculated always by titrating with another substance since we will determine the remaining amount that is called as what back titration method pahila khanaiyo pachi kati bachyo bhanera khojiyo therefore that method is known as what back titration method therefore volat method bhaneko pani ke ho bhane back titration method ho बुझाए ब्याक टाइट्रेसन भएको बारे तिमीहरूले के गर्ने भने फर्स्ट अफ अल यु विल टेक द सर्टेन वेट अफ द सोडियम क्लोराइड एन्ड द्याट इज डिजल्भ इन वाटर एन्ड इट इज मेड एसिडिफाइड भनेको एजिएनओ थ्रीको रियाक्सन गर्नु पऱ्यो भने जहिले पनि हामी केको प्रेजेन्समा गराएको थियो टर्बिडिट ल्याउनको लागि इट इज क्यारिड आउट इन प्रेजेन्स अफ वाट नाइट्रिक एसिड ओके होइन लिमिट टेस्ट सम्झाएछ क्लोराइडको लिमिट सम्झाएन अष्टक गुप्त भने तिमीहरूको क्लासको साथी हो हजुर सर हजुर अनि त्यो भएर अहिले पनि के गर्नु पर्यो भने तिमीहरूले यो ब्याक टाइट्रेसन मेथड भएको भएर तिमीहरूले के गर्ने भने पहिला सोडियम क्लोराइडको सोल्युसन बनाउने त्यसमा के राख्ने एक्सेस एमाउन्ट अफ एजिएनओ थ्री राख्ने त्यो राखिसकेपछि के हुन्छ भने यी एजिसिएल बन्छ अनि केही एमाउन्ट अफ एजिएनओ थ्री त के हुन्छ बच्छ धेरै राखेको छ नि त एजिएनओ थ्री त्यो धेरै राखेको भएर सर्टेन एमाउन्ट अफ एजिएनओ थ्री एडेड
in excess amount would react with sodium chloride producing silver chloride, and certain amount of AgNO3 will remain, and the remaining amount of AgNO3 is titrated with ammonium thiocyanate using ferric alum or ferric ammonium nitrate sulfate as what indicator. Your ferric ion indicator ko use garcha. यो टाइटेसन गर्ने कसले हो त एमोनियम खायो साइनेटले त्यो भएर भोलार्स मेथड भनेको यही एमोनियम थायो साइनेट युज गरेर सिल्भर नाइट्रेटको ब्याक टाइटेसन गर्ने मेथडलाई के मेथड भन्यो भोलार्स मेथड बनाएको थियो भने इट इज ब्याक टाइटेसन मेथड वेयर the remaining amount of silver nitrate is calculated by titrating with k ammonium thiocyanate ammonium k ammonium thiocyanate using k indicator ferric alum ferric alum ferric aluminum nitrate sulfate je gare ni huncha hai alum bhaneko ta ferric ion ko aluminum sanga ko compound bhanera padhaye ani ta timar le ferric ammonium sulfate bhanna ta पढ्यो नि त एलम कम्पाउन्ड पढेन पोटास एलम भनेर पोटासियमको पढ फेरिक भनेर फेरस आयनको पढ्नु पर्यो त्यो भएर यसमा के गर्ने भने सोडियम क्लोराइडलाई पहिला सोल्युसन बनाउने त्यो सोल्युसन बनाएर द्याट इज टाइट्रेटेड विथ एक्सेस द्याट इज एलाउड टु रियाक्ट विथ एक्सेस एमाउन्ट अफ सिल्भर नाइट्रेट वेयर सर्टन एमाउन्ट अफ सिल्भर नाइट्रेट इज रियाक्ट्स विथ सोडियम क्लोराइड एन्ड द रिमेनिङ एमाउन्ट इज टाइट्रेटेड विथ एमोनियम थायोसाइनेट युजिङ ferric alum as what indicator, and this method is known as what Volard's method, and this is on the basis of this particular Volard method, which is back titration method, where we will titrate the remaining amount of silver nitrate using ammonium thiocyanate using ferric alum as indicator is called as Volard's method, and by this method we will carry out the assay of what sodium chloride. Bujhaya sa maile bhaneko hajur sir. अब कसरी लेख्ने अब लेख्ने यो सबै चिज यति ग्राम उति ग्राम लेख्नु परेन लेख्दा के लेख्ने नोन वेट वेट त नोन हुनु पर्यो नि त जहिले पनि एसए क्यारी आउट गर्न के हुनुपर्छ वेट त्यो भएर नोन वेट अफ सोडियम क्लोराइड इज डिजल्भ इन वाटर एन्ड मेड एसिडिफाइड एन्ड इट्स एसए इज क्यारिड आउट बाई Volard's मेथड द नोन weight of the substance dissolved in water and is acidified is reacted with excess of silver nitrate, and the remaining amount of the silver nitrate is calculated by back titration method using ammonium thiocyanate as reagent and ferric alum as what indicator. Any मोनोग्राफ यहाँ लेख्दै छु 1000 ml 1 नर्मल भनेको यति हुन्छ भनेर यो चाहिँ सम्झिनु पर्यो इज इट क्लियर यस सर बुझ्या छ छैन हजुर अब यहाँ हेर त डिपेंडेंट अन मोडिफाइड Volard's मेथड ठीक छ एन एसिडिफाइड सोल्युसन सोडियम क्लोराइड विथ नाइट्रिक एसिड इज ट्रीटेड यो नाइट्रिक एसिड एसिडिफाइड भन्यो किन लिमिट टेस्ट गर्दा पनि यो नाइट्रिक एसिड राखेको काम के भने यसले पीपीटी फर्मेसन हुन दिँदैन के बनाउँछ टर्बिडिटी बनाउँछ भनेर नाइट्रिक एसिड राख्ने भनेको थियो त्यो भएर अहिले पनि त्यही राख्नु पर्यो is measured excess amount of standard solution of AgNO3 some AgNO3 is consumed due to reaction with NaCl your reaction ma bhayo remaining unreacted AgNO3 is titrated by titration with standard solution of ammonium thiocyanate using ferric alum as indicator bhanera lekho is it clear hajur a yo monograph chai aafai banaune aba yesko uses haru ke ma kaam lagcha ta yaha suna yesko ek period cha ani huncha bhanu la aba yesko property haru bhanyo bhanta